दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिकामा चालू आर्थिक वर्षमा प्रधानमन्त्री युवा रोजगार कार्यक्रम सञ्चालन भएपछि सयौं बेरोजगार नागरिकहरूले रोजगारी पाएपछि खुसी भएका छन्। दार्चुला जिल्लाका 9 स्थानीय तहहरूमध्ये मालिकार्जुन गाउँपालिकामा मात्रै झण्डै 300 जनाले रोजगारी पाएका छन्। कोरोना भाइरस COVID-19 कारण देश लकडाउनमा रहेका बेला पनि नेपाल सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गरिदिँदा दैनिक घर खर्च चलाउन सहज भएको भन्दै स्थानीयहरूले नेपाल सरकारलाई धन्यवाद दिएका छन्। यस्तो अवस्थामा हामीले खाना लाउन एकदम अप्ठ्यारो भोङरीमा परेको बेलामा यस्तो सहायता हामीले पाएकोमा हामीलाई धेरै धेरै गौरव लागेको छ। सरकारले अलि हाम्रो यो काम रोजगारी राम्रो किसिमले दिएको छ। दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 3 रहेको मालिकार्जुन मावि मडको फिल्ड निर्माणको लागि 7 लाख रुपियाँको बजेट विनियोजन गरिएको छ। लकडाउनको बेला पनि सामाजिक दूरी कायम राख्दै स्थानीयहरू फिल्ड निर्माणको काममा लागिरहेको संयोजक जयसिंह धामीले बताउनुभयो। काम गर्ने 41 जना छौँ, यसमा बजेट 7 लाखको हो, अनि सामाजिक दूरी कायम गरेर अनि 8 घन्टा काम गरिरहेका छौँ। मालिकार्जुन गाउँपालिकाले चालू आर्थिक वर्षका लागि 48 लाख रुपियाँ सो कार्यक्रमबाट प्राप्त गरेको र उक्त बजेटबाट गाउँपालिकाका सबै 8 वडाहरूमा 15 विकास निर्माणका योजनाहरू सञ्चालन गरिरहेको मालिकार्जुन गाउँपालिकाका रोजगार संयोजक किशोर सिंह नगारीले जानकारी दिनुभयो। 270 जनाले 482 दिनको रोजगारी पाउनेछन्। सोलिङ बाटो र PCC बाटोहरू छन्, अनि विद्यालयहरूको फिल्ड निर्माण अनि घेर पर्खाल त्यस्ता किसिमका योजनाहरू सञ्चालनमा आइरहेका छन्। नागरिकहरूको आर्थिक सहायतामा प्रधानमन्त्री रोजगार कार्यक्रमले राहत पुर्याएको छ। नेपाल टेलिभिजनका लागि कृष्ण धामी, सुदूरपश्चिम प्रदेश, दार्चुला।